रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाल प्रहरीमा डीआईजीको दरबन्दी कटौतीबारे गृह सचिव नेउपाने र महानिरीक्षक गेवाली बीच भनाभन, प्रहरीलाई कमजोर बनाउने खेल भइरहेको आरोप। कुनै बेला चार धारमा विभाजित राप्रपा अन्ततः एक ढिक्का भयो। राप्रपाको एकताले मुलुकको राजनीतिमा तात्विक फरक नपरे पनि तरङ्ग भने ल्याएको विश्लेषण। नेपालले कामदार पठाउन स्थगन गरेको भन्दै कोरियाको असन्तुष्टि। कोरियामा कार्यरत नेपालीमा संक्रमण नभएको पुष्टि। उत्तरले 3वटा क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाको दाबी। राष्ट्रसङ्घीय सन्धिको उल्लङ्घन भएको विभिन्न मुलुकको आरोप। र प्रिमियर लिग फुटबलमा म्यान युनाइटेड र चेल्सीको जित। म्यान्चेस्टर डर्बीमा सिटी 2-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। कुनै करियर प्लान नबनाई औचित्य र आधार पुष्टि नगरी डीआईजीको दरबन्दी कटौती गर्ने कुरा कहाँबाट आयो सर? प्रहरी महानिरीक्षक आईजीपी ठाकुर प्रसाद गेवाली फागुन दोस्रो साता आफ्नो कार्यकक्षमा जंगिएपछि गृह सचिव महेश्वर न्यौपाने केही बेर अक्क न बक्क हुनुभयो। माघ 29 मा आफैले आईजीपीको फूल लगाइदिएका गेवालीबाट यस्तो आक्रोश पोखिएपछि उहाँ केही बेर मौन बस्नुभयो। गेवालीले थप्नुभयो, तपाईलाई जे मन लाग्छ त्यही गर्नुहोस्, म त्यस्तो निर्णयमा सहमत हुन सक्दिन। त्यसपछि गृह सचिवको कार्यकक्ष केही बेर सुनसान जस्तै भयो। न्यौपानेले समायोजन र संगठन तथा व्यवस्थापन ओएनएम सर्वेक्षण बन्ने क्रममा रहेको र 10वटा डीआईजी पद खारेज गर्ने विषय गेवालीलाई सुनाउनु भएको थियो। समायोजन प्रक्रिया अघि बढेको छ, दरबन्दी र पद तलमाथि हुन सक्छ, छलफल गरेरै अघि बढ्ने हो। गृह सचिवले यसो भनेपछि गेवाली जंगिनु भएको थियो। न्यौपाने र गेवाली बीचको भेटबारे स्रोतले भन्यो, केही बेर भनाभन्ने भयो। गेवाली प्रहरी संगठनबारे गृह सचिवलाई आफ्ना कुरा राखेर निस्कनु भयो। त्यसपछि आईजीपी गेवालीले गृहमन्त्री रामबहादुर थापा र लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीसँग नेपाल प्रहरी कमजोर बनाउने गरी कानूनी प्रावधान ल्याउन नहुने धारणा राखेको स्रोतले बतायो। सचिव न्यौपानेले त्यस दिनको भनाभन सामान्य भएको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, आईजीपीले आफ्नो कुरा राख्नुभयो, हामीले पनि राख्यौं। डीआईजीको संख्या घटाउने विषय आएको हो। ओएनएम र समायोजन प्रक्रियासँगै यो विषय टुङ्गोमा पुग्छ। महानिरीक्षक गेवालीले समायोजन र ओएनएम सर्वेक्षण तय गर्ने बारे छलफल भइरहेको र प्रहरी प्रधान कार्यालयका तर्फबाट अवधारणा र प्रस्ताव पेश गरिएको बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थापनाको पहिलो दिन 2047 साल जेठ 15 गते नै आपसी असमझदारीका कारण दुई धारमा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र फुटको श्रृङ्खला पर्याय जस्तो देखिएका छन्। सामान्य असहमतिका पार्टी विभाजनसम्मको निर्णयमा पुग्ने नेतृत्वबीच पटके एकताको श्रृङ्खला पनि चलिरहेकै छ। कुनै बेला चार धारमा विभाजित भएको राप्रपा फेरि एक ढिक्का भएको छ। झन्डै 2/3 संघीय सरकार र कमजोर विपक्षी भएका बेला संसदमा नगण्य उपस्थिति रहेको राप्रपाको एकीकरणले मुलुकको राजनीतिमा फेरबदल नभए पनि तरङ्ग भने पैदा गरिदिएको विश्लेषण सुरु भएको छ। स्थापनाकै समय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले एक अर्काको अस्तित्व नस्वीकार्दा दुई धारमा विभाजित राप्रपाले त्यसको एक वर्षमा संगठित स्वरूप पाएको थियो। हरेक राजनैतिक परिवर्तनको मोड र अवसर सामुन्ने हुँदा फुटको माग खेप्दै आएको राप्रपा एक समय संख्यात्मक रूपमा सरकार निर्माणमा संसदको निर्णायक शक्ति थियो। त्यही कारण तेस्रो शक्ति भएर पनि प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरेको राप्रपा आन्तरिक खिचतानीको मारमा डुब्दै आएको छ। आपसी असमझदारीका कारण पछिल्लो पटक 2074 साउनमा विभाजित भएका राप्रपा शनिबार फेरि एक भएका छन्। पछिल्लो एकता जनताले खोजेको विकल्पका लागि भएको अध्यक्ष कमल थापाको दाबी छ। अहिलेको यो एकताले जनताले चाहेको त्यो एउटा विकल्प दिन सक्छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपले नेपालको राजनीति
अन्तर्राष्ट्रिय राजनीतिमा यो एकता प्रकरणले दूरगामी महत्त्व राख्छ भन्ने मैले सोचेको छु। राप्रपाभित्र फुट र जुटको श्रृङ्खला नौलो होइन, सिद्धान्तमा भएको एकरूपताले जुनसुकै परिस्थितिमा पनि नजिक्याउने अवस्थालाई भने विभाजनका बीच राप्रपाले सधैँ कायम राखेको थियो। यही अवस्था पछिल्लो एकतामा पनि प्रस्तुत भएको विश्लेषक विश्वकान्त मैनाली बताउँछन्। यसले मुलुकको राजनीतिमा सकारात्मक प्रभाव पार्ने मैनालीको तर्क छ। राप्रपाहरू जसरी चाहिँ फुट्यो, त्यो फुट्दाखेरि नि उहाँहरूलाई मैले भनेको थिएँ तपाईँहरूले ठुलो कमजोरी गर्नुभयो, किनभनेदेखि एउटा चाहिँ समूहको नेतृत्व त तपाईँहरूले गर्नुहुन्छ, त्यसभित्र देशभक्तिको भावनाको नेतृत्व पनि तपाईँहरूले गरिरहनु भएको छ भनेदेखि तपाईँहरू फुट्नुभन्दा जुट्नु राम्रो छ, जुट्नुहोस्, तपाईँले फुटेर केही पाउन सक्नुहुन्न भनेर चाहिँ मैले उहाँहरूलाई भने पनि थिएँ। वास्तवमा एउटा नागरिकको हैसियतले शुभेच्छा व्यक्त गरेको त्यसको प्रभाव चाहिँ के छ देशमा पर्छ। त्यसकारण उनीहरूको त्यो जुट्ने प्रक्रियाले देशमा सकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मेरो विश्लेषण छ। 2056, 62 र 74 सालमा पनि विभाजित राप्रपा कुनै समय 4 टुक्रा परेको थियो। नेतृत्वका बीचमा देखिने असमझदारीका कारण आउने विचलनको मार खेप्दै एकै सिद्धान्त र एजेन्डामा अघि बढे पनि यो बीचमा उनीहरू निकै कमजोर अवस्थामा पुगेका छन्। पछिल्लो एकता हुनु सकारात्मक भए पनि नीतिबाट विमुख भएका कारण उनीहरूको एकताले राष्ट्रिय राजनीतिमा कुनै प्रभाव पार्न नसक्ने विश्लेषक विष्णु भट्टराई दाबी गर्छन्। भएको संविधान सभामा 6.5 लाख नेपाली जनताले मत दिएको पार्टीलाई भन्नुस् न अस्ति भएको उपनिर्वाचनमा त कहीँ कहीँ शून्य मत पनि आयो। के उहाँहरूलाई नचिनेर भोट नदिएको हो, मान्छे नजानेर भोट नदिएको हो? किनभने नीतिको नेताको नेतृत्व हुन्छ। नीतिबाट विचलित र स्खलित भएपछि तपाईँ एक ठाउँ बस्नुहोस् कि 10 ठाउँ हिँड्नुहोस् के अर्थ पर्छ र? ठूलो अपेक्षाका साथ बनेको सरकारको कार्यशैली, प्रतिपक्षीको भूमिका तथा राष्ट्रिय स्वाधीनतामा भएको हस्तक्षेपका कारण अत्तालिएका जनताको चाहना पूरा गर्न आफूहरू विकल्प बन्ने दाबी अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको छ। मेन कुरो अहिले देशमा जुन किसिमबाट 2 वर्षदेखि शासन चलेको छ, नेपालको प्रमुख दुश्मन भनेको भ्रष्टाचार र अनुशासनहीनता हो। त्यसलाई अहिलेको सरकारले बढावा दिएको छ। प्रतिपक्षले त्यसमा नियन्त्रण गर्न सकेको छैन। जनता असन्तुष्ट छन्, जनता आत्तिएका छन्। यो अवस्थामा एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति जसले यी कुराहरूलाई, यी चुनौतीहरूलाई जनता सामु ल्याएर जनताको पक्षमा बोल्न सक्ने शक्ति अहिले चाहिएको छ, राष्ट्रवादी शक्ति। त्यो भूमिका हामी खेल्नेछौँ। राजतन्त्रलाई राजसंस्थाको स्वरूप दिएर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य र अखण्ड राष्ट्रको नाममै अडिक रहेको राप्रपाले यो बीचमा फुटका कारण ठूलो मूल्य पनि चुकाएको छ। कुनै समय संविधान सभामा 25 सांसदको उपस्थिति रहेको राप्रपा अहिले 1 सांसदमा सीमित बनेको छ। यही अवस्थाको अन्त्यका लागि धेरै गृह कार्यका साथ पछिल्लो एकता भएको अध्यक्ष थापा बताउँछन्। हामीसँग एउटा समस्या के थियो भने विगतमा पनि पार्टी एक हुने फुट्ने यो क्रम चाहिँ निकै चल्यो। त्यसकारणले गर्दाखेरि अब यस्तो किसिमको एकता गरौँ ताकि भविष्यमा कुनै फुटको कुनै पनि सम्भावना नहोस्। यो तयारी गर्दाखेरि स्वाभाविक रूपले केही समय लागेको छ। आगामी निर्वाचन पछि एउटा विकल्प प्रस्तुत गर्ने प्रयास गर्छौँ। यही संविधानलाई टेकेर आफ्नो एजेन्डा स्थापित गर्ने मान्यतामा रहे पनि आपसी द्वेष र जनताको साथ नपाएपछि अनेकौं विकल्पका लागि राप्रपा बहुतारिएको छ। धर्मनिरपेक्ष र गणतन्त्रमा समर्थन गर्ने नगर्ने भन्ने मतमा मात्रै विभाजित राप्रपाले अबको एकता पछिको महाधिवेशनसम्म आफूलाई एक ढिक्का बनाउने चुनौती पनि छ। किनभने यसअघि पनि महाधिवेशनपछि विभाजित राप्रपालाई मिल्न र फुट्न कुनै आइतबार कुर्नु पर्दैन। सबै राजनैतिक शक्तिको परख गरिसकेका जनताले आफूलाई विश्वास गरून् भन्ने चाहना राख्नु स्वाभाविक भए पनि आफूले आफैलाई परख गर्ने मोडमा यति बेला राप्रपा र यसको नेतृत्व गर्नेहरू उभिएका छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। नेपाली कामदार पठाउन स्थगन गरेको भन्दै दक्षिण कोरियाले नेपाल सरकारसँग असन्तुष्टि जनाएको छ। काठमाडौँ स्थित कोरियन दूतावासले परराष्ट्र मन्त्रालय मार्फत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पत्र पठाउँदै असन्तुष्टि व्यक्त गरेको हो। कोरियामा कोरोना भाइरस संक्रमण बढेपछि नेपालले तत्कालका लागि कामदार पठाउन स्थगन गरेको छ। कोरियाको रोग नियन्त्रण तथा सुरक्षा केन्द्रका अनुसार आइतबारसम्म 7313 जना कोरोना भाइरसबाट संक्रमित छन्, जसमा 50 जनाको मृत्यु भइसकेको छ। संक्रमित मध्ये 75% कोरियाको डेङ्गु शहरका छन्। त्यहाँ 629 जना नेपाली कार्यरत छन्। नेपाली दूतावासले हालसम्म कोरियामा कार्यरत नेपालीमा कोरोना भाइरसबाट संक्रमण नभएको पाइएको जनाएको छ। मार्च महिनाभर कामदारको उडान तालिका नरहेको वैदेशिक रोजगार विभागको रोजगार अनुमति प्रणाली EPS शाखाका प्रमुख कृष्ण खनालले बताउनुभयो।
यसैबीच कतारमा कार्यरत 3 जना आप्रवासी कामदार कोरोना भाइरसबाट संक्रमित भएको कतार सरकारले पुष्टि गरेको छ। कतारमा संक्रमित भएकोका संख्या 15 पुगेको छ। उनीहरूलाई क्वारेन्टाइनमा राखेर उपचार सुरु गरिएको कतारको सार्वजनिक स्वास्थ्य मन्त्रालयले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा विष खाएर पनि गैंडा मरेको पाइएको छ। बाली खाइदिएर आजित भएका किसानले घाँसमा विष हालेको र त्यही घाँस खाँदा गैंडा मरेको निकुञ्ज विभागको अध्ययनमा पाइएको हो। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतको निर्देशनपछि विभागले माघमा गठन गरेको कार्यदलले गैंडा मर्नुको कारणबारे स्थलगत अध्ययन गरेको थियो। त्यसक्रममा निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका पशु चिकित्सकले नमुना स्वरूप मरेको गैंडाको पोस्टमार्टम गरेका थिए। कार्यदल सदस्यले भने पोस्टमार्टम गर्दा केही गैंडाको आन्द्रामा समस्या देखियो। त्यसो हुनुको प्रमुख कारण विष नै हो। कार्यदलका सदस्यका अनुसार चितवन निकुञ्जमा 18 गैंडा मरेकोमा 4 वटाले विष खाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बजारमा सर्जिकल मास्कको अभाव भएपछि राजधानीको सरकारी अस्पतालका स्वास्थ्यकर्मीले कपडाको मास्क प्रयोग गर्न थालेका छन्। शल्यक्रिया कक्ष र आइसियुमा काम गर्ने चिकित्सक र स्वास्थ्यकर्मीले अनिवार्य सर्जिकल मास्क प्रयोग गर्नु पर्ने भए पनि नभएपछि कपडाको मास्क प्रयोग गर्न थालिएको हो। वीर अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मी गरी 1500 जना छन्। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले सर्जिकल मास्क पाइन छाडेपछि कपडाको सिलाउन दिइएको बताउनुभयो। उहाँले भन्नुभयो इमर्जेन्सीमा 100 जना स्वास्थ्यकर्मी खटिएका छन्। ती सबैलाई दिनको एउटा मास्क दिन पनि सकिएको छैन। कपडाको 5000 पीस मास्क सिलाउन दिएका छौं। अब सर्जिकल मास्क प्रयोग गर्दैनौं। महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालको फार्मेसीमा मास्क पाइँदैन। अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीका लागि दैनिक 700 पीस आवश्यक भए पनि दिन नसकिएको निर्देशक डाक्टर प्रेम कृष्ण खड्काले बताउनुभयो। पाटन अस्पतालले 1000 मास्क सिलाइरहेको निर्देशक डाक्टर विष्णु प्रसाद शर्माको भनाइ छ। आफैले प्रतिपादन गरेको नजिर लत्याउँदै सर्वोच्च अदालतले कोटेश्वरका व्यापारी रामरी श्रेष्ठको हत्याका आरोपितलाई सफाई दिएको छ। जीवित भनिने गोविन्द बहादुर बटालालाई 3 वर्ष कैद गर्ने जिल्ला र तत्कालीन पुनरावेदन अदालतको फैसला उल्ट्याउँदै सर्वोच्चका न्यायाधीश द्वय तेजबहादुर केसी र टङ्कबहादुर मोक्तानको इजलासले सफाई दिएको हो। अर्का आरोपित संकल्प भनिने अर्जुन कार्कीलाई जिल्ला अदालत र पुनरावेदन अदालतकै फैसला सदर गरी 20 रुपियाँ जरिवाना गरिएको छ। यो मुद्दामा जोडिएका 3 जना फरार रहेकाले मुद्दा मुल्तवीमा राखिएको छ। सर्वोच्चले 2068 असार 6 गते यसमा श्रेष्ठको अपहरणदेखि अपराधसम्मको सिलसिला भएको भनी त्यसमा संलग्नहरू कसुरदार हुने व्याख्या गरेको हो। त्यो व्याख्या विपरीत न्यायाधीश द्वय केसी र मोक्तानको इजलासले बटालालाई सफाई दिएको हो। फैसलाको पूर्ण पाठ आइ नसकेकाले सफाई दिनुको कारण र आधार खुलेको छैन। सफाई पाए पनि बटालाले 3 वर्ष 15 दिन कैद भुक्तान गरिसकेका छन्। आयोजनाको अधिग्रहण गर्ने वायु गुठीको जग्गामा विवाद भएपछि ढिलाइ भएको नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग निर्माण सिस्नेखोलादेखि पुनः सुरु भएको छ। 2 महिनादेखि जग्गा अधिग्रहण विवाद थियो। निर्माणमा अवरोध गरे निर्माण आयोजनाले बल प्रयोग गरी काम सुरु गर्ने तयारी गरिरहेकै बेला गत बुधबार नै सम्बद्ध पक्षसँगको छलफलबाट काम सुरु गर्ने सहमति भएको धुनीबेसी नगर प्रमुख बालकृष्ण आचार्यले बताउनुभयो। अहिले दैनिक 240 खेप माटो टिपरले खाल्टोमा हालिरहेका छन्। आयोजनाले सुरुङमार्गका लागि धादिङ तर्फ 44 र काठमाडौँतर्फ 266 रोपनी जग्गा अधिग्रहण गर्नेछ। ललितपुरको बुङमती भैँसेपाटी नक्कु सडक क्षेत्रमा टिपर निषेधित क्षेत्र घोषणा गरिएको छ। जिल्ला खाने अनुगमन समितिका संयोजक एवं जिल्ला समन्वय समिति ललितपुरका अध्यक्ष अमर बहादुर खड्काको संयोजकतामा सांसदहरूसहित बसेको बैठकले 2075 पुसमा सो रुट भएर ठूला गाडी सञ्चालनमा रोक लगाउने निर्णय गरेको थियो। समितिमा ललितपुरका प्रमुख जिल्लाधिकारी, ललितपुरका प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, जिल्ला वन अधिकृत लगायतका सदस्य छन्। बैठकको निर्णयमा सांसद पम्पा भूषाल, नवराज सिलवाल, लालकुमारी पुन, चेतना सञ्जेल, जीवन खड्का, राजकाजी महर्जन, गोदावरी नगरपालिकाका मेयर राजेन्द्र महर्जन लगायतको हस्ताक्षर छ। अहिले यो सडक भएर लेले, नल्लु र देवीचौर क्षेत्रमा मापदण्ड विपरीत सञ्चालित खानीमा उत्पादित रोडा ढुङ्गाको निकासी तीव्र रूपमा भइरहेको छ।
काठमाडौँ महानगरपालिकाका पशु चिकित्सक डाक्टर अवधेश झालाई मैतीदेवीका स्थानीय बासिन्दाले फोन गरी टोलमा कुकुर झोक्राएको जानकारी दिए। महानगरको पशु चिकित्सकको टोलीले बिरामी कुकुरलाई नियन्त्रणमा लिए, त्यही कुकुर गत आइतबार मर्यो। उहाँले भन्नुभयो, परीक्षण गर्दा मरेको कुकुरमा रेबिज देखियो। अब मैतीदेवी वरिपरिका अरू कुकुरमा पनि रेबिज हुन सक्ने भएकाले थप सतर्क भएका छौं। त्यस्तै 2 साता अघि बौद्ध तिनचुलीको कुकुरमा रेबिज देखियो। रेबिज लागेको कुकुर भेटिएको 1 किलोमिटर वरिपरिका 70वटा कुकुरमा रेबिज विरुद्धको खोप लगायौं, चिकित्सक झाले भन्नुभयो। मैतीदेवीमा पनि जुन ठाउँको कुकुरमा रेबिज देखिएको हो त्यही वरिपरिका कुकुरलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउँछौं। पछिल्लो 2 सातामा मैतीदेवी र तिनचुलीमा मात्र रेबिज देखिएको होइन। केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालाका अनुसार पछिल्लो 7 महिनामा काठमाडौँ, भक्तपुर र ललितपुरका 18 ठाउँमा कुकुरमा रेबिज देखिएको छ। नेपाल र भारत बीच भारतको लगानीमा निर्माणाधीन सडक आयोजना तथा पुनर्निर्माण योजनाको प्रगतिबारे हिजो छलफल भएको छ। दुई मुलुकबीच काठमाडौँमा 2 संयुक्त आयोजना अनुगमन समितिसँग छुट्टा-छुट्टै आयोजनाहरूको समीक्षा भएको हो। भारतीय लगानीमा नेपालमा निर्माणाधीन 10 सडक आयोजना तथा 50,000 घर र विद्यालय पुनर्निर्माण भइरहेका छन्। भारतीय दूतावासका अनुसार सो संयुक्त छलफलका लागि भारतबाट विदेश मन्त्रालयका नर्थन डिभिजन हेर्ने सहसचिव पीयूष श्रीवास्तव आउनु भएको छ। सो टोलीको पहिलो बैठक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल सिग्देल सहित बसेको थियो। बैठकमा तराई क्षेत्रका 306 किलोमिटर सडक निर्माणमा 8 अर्ब नेपाली रुपियाँ दिने यसैको निर्णयको समीक्षा समेत भएको छ। पार्टी महाधिवेशनको सरगर्मी बढ्दै जाँदा कंग्रेसभित्र तेस्रो धारको नेतृत्वमा रहेका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला भने आफ्नै समूहभित्रको चेपुवामा पर्नु भएको छ। पार्टीको केन्द्रीय विभाग गठन गर्ने निर्णयमा सभापति शेरबहादुर देउवालाई मौन समर्थन दिएपछि उहाँलाई साथ दिँदै आएका युवा नेता गगन थापा र प्रदीप पौडेल असन्तुष्ट मात्र छैनन्, क्याम्प छाड्नेसम्मको चेतावनी दिन थालेका छन्। उता उहाँकै समूहका केन्द्रीय कार्यसमितिका सदस्यद्वय उमाकान्त चौधरी र शिव हुमागाई तथा पूर्व मन्त्री भीमसेन दास प्रधान समेत वरिष्ठ नेता रामचन्द्र पौडेलप्रति निकट हुन नदिने रणनीतिमा छन्। उनीहरू सकभर देउवातिर मिलाउने नसके तेस्रो धारलाई नै निरन्तरता दिनुपर्ने पक्षमा छन्। पार्टीभित्र तेस्रो शक्तिको भूमिकामा सिटौलालाई टिकाइराख्ने मुख्य जगका रूपमा युवा नेता थापा छन्। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। ठूलै विपदको सामना गर्नु नपरे आयोजनाबाट 3 महिनाभित्र 76 मेगावाट विद्युत उत्पादन हुनेछ। आयोजनाका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठले भन्नुभयो, अब आयोजनाबाट बिजुली उत्पादनका लागि धेरै दिन कुर्नु पर्दैन। आयोजनामा जलाशय, भण्डार, बाँध र सुरुङका काम सकिएका छन्। पानी पसाएर परीक्षण गर्न बाँध र सुरुङ तयार छन्, तर काम ठाडो सुरुङमा अड्किएको छ। सो कार्यको जिम्मा लिएको भारतीय निर्माण कम्पनी टेक्स म्याकोले धोका दिएकाले अन्तिम अवस्थामा आयोजनाले थप कार्य अवधि लम्ब्याउनु परेको आयोजनाका प्रवक्ता गणेश नेउपानेले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जलविद्युत कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण घटिरहेका बेला करिब 1 दर्जन जलविद्युत आयोजनाको प्राथमिक सेयर आइपिओ बजारमा आउँदैछ। ती कम्पनीले सेयर निष्कासन अनुमतिका लागि नेपाल धितोपत्र बोर्ड 7 मा आवेदन दिइसकेका छन्। बोर्डबाट अनुमति पाएपछि ती सेयर बजारमा आउनेछन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। हाल विभिन्न क्षेत्रका 14 कम्पनीको प्राथमिक तथा थप निष्कासन आइपिओ र एफपिओ बजारमा आउँदैछ। तीमध्ये 10 वटा जलविद्युत कम्पनी छन्, बाँकी 4 वटा लघु वित्त, बीमा, अन्य र मर्चेन्ट बैंकिङ क्षेत्रका कम्पनी छन्। हाल सेयर निष्कासन अनुमति प्रक्रियामा रहेका कम्पनी मध्ये प्राय जलविद्युतको लागि स्थानीय र बाँकीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेका हुन्। बजारमा एलपी ग्यासको अभाव हुन नदिने गरी सरकारले आयात बढाएको छ। सरकारसँग पर्याप्त मौजुदात हुँदाहुँदै पनि अभाव हुन सक्ने आशंका गर्दै उपभोक्ताले जगेडा राख्न थालेपछि कोटा थपिएको हो। नेपाल आयल निगमका अनुसार मार्चका लागि नियमित कोटा बमोजिम करिब 45,000 टन प्रडक्ट डेलिभरी अर्डर पीडीओ जारी गरिएकोमा उपभोक्ताले बढी किन्न थालेपछि उद्योगीको माग अनुसार थप 5,000 टन प्रस्ताव गरिएको छ। जनवरीमा 39,127 र फेब्रुअरीमा 41,000 टन ग्यास ल्याइएको छ। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले भन्नुभयो, आपूर्तिमा कुनै समस्या छैन, आत्तिनु पर्दैन, मौजुदात गर्नु आवश्यक समय छैन। उपभोक्ताले घरमा रहेको खाली सिलिन्डर समेत भरेर राख्न खोजेकाले मात्रै केही डिपोमा लाइन देखिएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले बताउनुभयो।
उत्तर कोरियाले 3वटा क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाले दाबी गरेको छ। 2वटा मिसाइल परीक्षण गरेको एक सातापछि अन्य 3 प्रक्षेपण भएको दक्षिण कोरियाली सेनाको दाबी छ। उत्तर कोरियाको तटीय शहर सोन्दुकबाट परीक्षण गरिएको क्षेप्यास्त्रको क्षमता र विस्तृत विवरण सङ्कलन भइरहेको बीबीसीले उल्लेख गरेको छ। नियमित सैन्य तालिम तालिका अनुसार क्षेप्यास्त्र परीक्षण गरिएको उत्तर कोरियाली अधिकारीले गत साता नै प्रतिक्रिया दिएका थिए। पछिल्लो क्षेप्यास्त्र परीक्षणका विषयमा संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा बेलायत, जर्मनी, फ्रान्स, एस्टोनिया र बेल्जियमले आपत्ति जनाएका थिए। उनीहरूले उत्तर कोरियाले राष्ट्रसङ्घीय सन्धिको उल्लङ्घन गर्दै उक्साउने पक्षमा प्योङयाङ लागि परेको आरोप लगाएका छन्। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी विजयी भएका छन्। म्यान्चेस्टर डर्बीमा सिटीलाई 2-0ले हराउँदै युनाइटेड शीर्ष 5मा पुगेको हो। युनाइटेडको जितमा एन्थोनी मार्सियल र स्कट म्याक्टोमिनीले एक गोल गरे। खेलको 30औं मिनेटमा मार्सियलको गोलमा अग्रता बनाएको युनाइटेडका लागि म्याक्टोमिनीले इन्जुरी समयमा अर्को गोल थपेका थिए। 29 खेलबाट 45 अङ्क जोडेको युनाइटेड 2 स्थान माथि चढ्दै शीर्ष 5मा अटाएको हो। सिटीको हारले लिग लिडर लिभरपुललाई थप सहज भएको छ। गैराती नै एभर्टनलाई 4-0ले हराउँदै चेल्सीले महत्त्वपूर्ण अङ्क हात पारेको छ। मासन माउन्ट, पेड्रो विलियन र ओलिभर जिराउडले एक गोल गरेका थिए। पहिलो हाफमा 2 गोल गरेको चेल्सीले दोस्रो हाफमा थप 2 गोल गर्दै शानदार जित हात पारेको हो। 29 खेलबाट 48 अङ्क जोडेको चेल्सी तालिकाको 4थो स्थानमा यथावत छ। प्रिमियर लिगमा आज लेस्टर सिटी र एस्टन विल्ला आमने सामने हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानहरूमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ। हौस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नवगठित राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।